रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। केन्द्र सरकारसँगै प्रदेश र स्थानीय सरकार पनि कोभिड-19 नियन्त्रणका लागि सक्रिय। भारतबाट नेपाल प्रवेश गर्नेको संख्या उच्च भएपछि प्रदेश 2 र सुदूरपश्चिम प्रदेश भने संक्रमणको उच्च जोखिममा। लकडाउनको समय थप गर्न सरकारलाई उच्च स्तरीय समितिको सिफारिस। अन्तर्राष्ट्रिय उडानमा लगाउँदै आएको प्रतिबन्ध वैशाख 3 गतेसम्म लम्ब्याइने। कोभिड-19 संक्रमणको आशंकामा उपचारका लागि पुगेका बिरामी फर्काउने अस्पताल विरुद्ध कडा कदम चाल्ने सरकारको चेतावनी। स्वास्थ्य सामग्री खरिदमा कुनै अनियमितता नभएको स्वास्थ्य मन्त्रालयको स्पष्टोक्ति। चैत मसान्तभित्र ब्याङ्कलाई तिर्नुपर्ने किस्ता भुक्तानीका लागि ग्राहकलाई 3 महिना समय उपलब्ध गराउने केन्द्रीय ब्याङ्कको निर्णय। त्रैमासिक किस्ताको भुक्तानी आगामी असारसम्म हुने व्यवस्था मिलाउन निर्देशन। र कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 32,000 पुग्यो। अस्ट्रेलियाका सार्वजनिक स्थलमा 2 जनाभन्दा बढी भेला हुन नपाइने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौं कान्तिपुर सविस्तारबाट। यस कान्तिपुर डायरी। कान्तिपुर सविस्तार। कोरोना भाइरस संक्रमण 5 जनामा पुष्टि भएको तथा झण्डै 1000 को हाराहारीमा परीक्षण भइसक्दा तीनै तहका सरकार यो बेला उच्च सतर्कताका साथ नियन्त्रणमा जुटेका छन्। केन्द्र सरकारले चीनबाट लाखौं थान स्वास्थ्य सामग्री नेपाल ल्याएको छ। ती सामग्री प्रदेश स्तरमा वितरण गर्ने निर्णय सरकारको छ। प्रदेश सरकारले विपद कोष स्थापना गर्दै जिल्ला र स्थानीय तहमा कोभिड नियन्त्रणका लागि मातहतका सम्पूर्ण निकायलाई सक्रिय बनाएको छ। आजको कान्तिपुर सविस्तारमा हामीले कोभिड-19 रोकथामका लागि 7 प्रदेशमा भइरहेको प्रयास र पछिल्लो अवस्थाबारे कान्तिपुर मिडिया ग्रुप प्रदेश ब्युरो प्रमुखहरूसँग जानकारी लिएका छौं। नमस्कार, प्रदेश 1 बाट म माधव घिमिरे। प्रदेश 1 को राजधानी विराटनगरमा अत्यावश्यक कामका लागि मानिसहरू मास्क लगाएर मात्रै बाहिर निस्कने गरेका छन्। दैनिक उपभोगका लागि चाहिने अनि औषधि जस्ता सामान लिनेहरू सडकमा फाटफुट देखिन्छन्। खाद्यान्न, तरकारी, दूध र औषधिका पसलहरू समय मिलाएर 2-3 पटक खोल्ने गरिएको छ। त्यस्ता सामान किनबेच गर्नेहरूले हात धोएर पन्जा लगाएर काम गर्ने गरेकाले पछिल्ला दिनमा सावधानी बढाइएको बुझ्न सकिन्छ। निगरानी बढाइएको अनि सर्वसाधारण संयमित बन्न थालेकाले प्रदेशका अरू जिल्लामा पनि सतर्कता बढेको पाइएको छ। कतिपय जिल्लामा स्थानीय तह, प्रशासन र प्रहरी सहितको टोली बनाएर विदेशबाट फर्केकाहरूबारे तथ्याङ्क संकलन गर्ने काम सुरु गरिएको छ। पछिल्लो तथ्याङ्क अनुसार प्रदेश 1 का विभिन्न जिल्लामा 261 जनालाई क्वारेन्टाइनमा राखिएको छ। शंकास्पद संक्रमित 16 जनालाई आइसोलेसनमा राखेर उपचार र निगरानी भइरहेको छ। प्रदेशका विभिन्न जिल्लाका 123 स्थानमा 2159 शैय्या सहितको क्वारेन्टाइन स्थापना गरिएको छ। संक्रमणको आशंका गरिएका 25 जनाको स्वाब परीक्षणका लागि पठाइएकोमा 22 जनामा संक्रमण नभएको पुष्टि भएको छ। अन्यको रिपोर्ट आउन बाँकी छ। प्रदेश 1 सरकारले संक्रमण फैलिन नदिन लकडाउनलाई प्रभावकारी बनाउने उद्देश्यले जिल्ला स्तरका सुरक्षा समितिहरूलाई 1 करोड 68 लाख रुपियाँ दिने निर्णय गरेको छ। कोरोना विरुद्धको अभियानमा खटिएका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र कर्मचारीहरूलाई अतिरिक्त सुविधा दिनका लागि सो परिमाणको रकम दिइने भएको हो। प्रदेशभरका जिल्ला प्रशासन कार्यालयहरूलाई कोरोना भाइरस संक्रमणको आशंका गरिएका व्यक्तिहरूलाई क्वारेन्टाइन र कोरोना अस्पतालसम्म पुर्याउने जिम्मेवारी दिएको छ। प्रदेश 2 बाट अजित तिवारीको नमस्कार। प्रदेश 2 मा कोरोना भाइरस कोभिड-19 को संक्रमित अहिलेसम्म नभेटिए पनि जोखिम बढ्दो छ। वैदेशिक रोजगारमा खाडी मुलुक र भारतमा काम गर्नेहरू कोरोना भाइरसको विश्वव्यापी संक्रमण बढेपछि हवाई र स्थल मार्गबाट प्रदेश 2 मा भित्रिनेको संख्या उच्च छ। प्रदेश 2 का स्वास्थ्य र सुरक्षा अधिकारीहरूलाई खाडी मुलुक र भारतबाट भित्रिएकाहरूको पहिचान गर्नु नै चुनौती बनेको छ। चैत 4 गते कतार एयरवेजबाट नेपाल फर्किएका 158 यात्रु मध्ये 34 जना प्रदेश 2 कै थियो। नेपाल प्रहरीका प्रदेश 2 प्रमुख डीआईजी प्रद्युम्न कार्कीले 34 जना प्रहरीको निगरानीमा रहेको र उनीहरूको स्वास्थ्य रिपोर्ट समेत नेगेटिभ रहेको जानकारी दिनुभयो। सामाजिक विकास मन्त्रालयका वरिष्ठ स्वास्थ्य अधिकारी विजय झाले शंकास्पद 3 जनाको नमुना परीक्षण गर्दा नेगेटिभ आएको र बाँकी 6 जनाको नमुना परीक्षणका लागि काठमाडौँ पठाइएको जानकारी दिनुभयो। प्रदेश 2 सरकारले कोरोना भाइरसका संक्रमितका लागि जनकपुर स्थित प्रादेशिक अस्पतालमा 10 बेडको आइसोलेसन वार्ड तयार पार्दैछ। यस्तै प्रदेश सरकारले वीरगञ्ज स्थित नेशनल मेडिकल कलेजको अस्पतालमा पनि 50 बेडको आइसोलेसन वार्ड तयार गरिएको जनाएको छ। प्रदेश 2 सरकारले कोरोना भाइरस विरुद्ध लड्न जनचेतना र उपचारका लागि 25 करोड रुपियाँको राहत कोष स्थापना गरेको मुख्यमन्त्री लालबाबु राउतले जानकारी दिनुभयो। लकडाउनलाई सफल बनाउन प्रदेश सरकारले सुरक्षा निकायलाई आवश्यक पर्ने सबै सामानका लागि रकम गरेको मुख्यमन्त्री राउतले बताउनुभयो। तर लकडाउनको बेला खाद्यान्न र अन्य आवश्यक वस्तुको आपूर्ति सहज
सहज नहुँदा सर्वसाधारण घरबाट बाहिर निस्किने क्रम रोकिएको छैन। बागमती प्रदेशबाट प्रताप विष्टको नमस्कार। संघीय सरकारले आह्वान गरेको लकडाउनलाई बागमती प्रदेश सरकार र स्थानीय तहले पूर्ण रूपमा सहयोग गरेका छन्। लकडाउनलाई सफल पार्न स्थानीय तहले घरभित्र बस्न सबैलाई अनुरोध गर्दै माइकिङ गरिएका छन्। बागमती प्रदेश सरकारले कोरोना भाइरसको संक्रमण रोक्न 3वटा समितिहरू गठन गरेको छ। समितिहरूले बजारको अनुगमन गरेदेखि लिएर आइसोलेसन र क्वारेन्टाइन निर्माण गर्ने कार्य गरिएका छन्। प्रदेश सरकारले 10 करोडको कोभिड-19 उपचार कोषको स्थापना गरेको छ। प्रदेश सरकारको सक्रियतामा हेटौँडा नै कोरोना भाइरस परीक्षण हुने भएको छ। विगत 5 वर्षदेखि सञ्चालनमा नआएको पोलिमियर चेन रिएक्सन ल्याब TR संघीय सरकारको सहयोगमा सञ्चालनमा ल्याउन लागेको हो। बागमती प्रदेशमा 13 जिल्ला भए पनि उपत्यकाको 3 जिल्ला संघीय सरकारले नै हेर्ने भएकाले यस प्रदेशको 10 जिल्लामा 329 वटा आइसोलेसन वार्ड स्थापना भइसकेको छ भने 75 वटा हुने क्रममा छन्। 20 जनाको उपचार भइरहेको छ। प्रदेशका 10 जिल्लामा 145 आइसियु कक्ष निर्माण भइसकेका छन् भने 14 वटा बन्ने तयारीमा छन्। 1805 वटा क्वारेन्टाइन निर्माण भइसकेका छन्, अझै बन्ने क्रममा छन्। क्वारेन्टाइनमा 325 जना बसिरहेका छन्। यस प्रदेशका 25 जनाको स्वाब परीक्षण गरिसकेको छ। ती सबै रिजल्ट नेगेटिभ आएको छ। स्थानीय तहले आफ्नो पालिकाभित्र विदेशबाट आएका व्यक्तिहरूको घरमा गएर खोज तलास गर्न थालेका छन्। केही स्थानीय तहले दैनिक ज्यालदारी गरेर परिवार पाल्नेहरूलाई खाद्यान्न पनि वितरण गर्न थालेका छन्। प्रदेशमा रहेका जिल्ला समन्वय समितिहरूले स्थानीय तहको समन्वयको काम गरिरहेका छन्। गण्डकी प्रदेशबाट लाल प्रसाद शर्माको नमस्कार। बागलुङकी एक युवतीमा कोरोना संक्रमण पुष्टि भएसँगै गण्डकी प्रदेशमा थप संक्रमण रोक्न सतर्कता अपनाइएको छ। प्रदेशका सबै जिल्लामा कोरोना संक्रमितको आशंका गरिएका र विदेशबाट फर्किएका लागि धमाधम क्वारेन्टाइन बनाइएको छ। यसमा स्थानीय तहले तदारुकता साथ काम गरिरहेका छन्। विभिन्न देशबाट फर्किएकालाई खोज्ने काम पनि भइरहेको छ। आइसोलेसन वार्ड पनि स्थापना भइरहेका छन्। संक्रमित 19 वर्षीय युवती बेल्जियमदेखि कतार हुँदै चैत 4 गते नेपाल आएकी थिइन्। सोही दिन काठमाडौँबाट जहाज चढेर पोखरा विमानस्थल झरी जीप मार्फत बागलुङ पुगेकी युवतीमा कोरोना भएको पुष्टि शनिबार मात्र भएको थियो। उनको बागलुङ स्थित धौलागिरी अस्पतालमा उपचार भइरहेको छ। कोरोना नियन्त्रण र रोकथाम कोष स्थापना गरी 15 करोड रुपियाँ विनियोजन गरेको छ। सबै जिल्ला अस्पताललाई कोरोना रोकथामका लागि मात्रै भनेर 10 लाख रुपियाँका दरले पठाइएको र केही थान PPE पनि पठाइएको कोरोना रोकथाम नियन्त्रण र व्यवस्थापन समन्वय समितिका संयोजक आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले बताउनुभयो। पोखरा लगायत केही जिल्लामा हेलो डाक्टर कार्यक्रम सञ्चालन ल्याएको छ। कोरोना रोकथाम नियन्त्रण तथा उपचार सम्बन्धी कार्यविधि बनाइएको छ। मेगदी र गोर्खामा बाहेक अन्य जिल्लामा 2963 क्वारेन्टाइन बनाइसकेको छ। काशी, स्याङ्जा, लमजुङ र पूर्वी नवलपरासीमा 110 जना क्वारेन्टाइनमा भर्ना भएका छन्। त्यस्तै आज मध्याह्नसम्ममा प्रदेशभरि 1220 आइसोलेसन वार्ड तयार भएर 24 जनामा भर्ना भएका छन्। अहिलेसम्म तनहुँमा 410, लमजुङमा 280, पर्वतमा 250 र मनाङमा 1 जना मात्रै विदेशबाट आएकाको विवरण संकलन भएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका स्वास्थ्य शिक्षा प्रशिक्षक नवराज शर्माले सबै स्थानीय तहले रिपोर्टिङ नगर्दा कोरोना संक्रमण रोक्न भएका प्रयासको यकिन विवरण नआएको बताउनुभयो। भोलिसम्म सबै विवरण ल्याउने गरी काम भइरहेको उहाँको भनाइ छ। प्रदेश 5 बाट दिपेन्द्र बडुवालको नमस्कार। विश्वव्यापी कोरोना भाइरस महामारीको प्रभाव प्रदेश 5 का सम्पूर्ण जिल्लामा परेको छ। नागरिक अब के हुने हो भन्ने संशय र डरमा छन्। सरकारले सीमा नाका बन्द गर्ने निर्णय गरेपछि भारतबाट भित्रिनेको संख्यामा कमी आएको छ। भारत लगायत तेस्रो मुलुकबाट फर्किएका व्यक्तिको खोजीमा स्थानीय सरकार जुटेका छन्। सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य महाशाखा प्रमुख डाक्टर उमाशंकर चौधरीका अनुसार आइतबार बिहानसम्म प्रदेशभरि 530 जनालाई क्वारेन्टाइनमा राखिएको छ। चौधरीका अनुसार प्रदेशका 109 स्थानीय तहमध्ये 90 वटाले क्वारेन्टाइन स्थल तयार गरेका छन्। अहिलेसम्म कोरोना संक्रमणको आशंकामा 52 जनाको थुक र खकारको नमुना परीक्षणका लागि पठाइएको छ। तीमध्ये 23 वटा नमुनाको नेगेटिभ प्राप्त भएको छ। बाँकी नमुनाको रिपोर्ट आइसकेको छैन। प्रदेश सरकारले लकडाउन पूर्ण कार्यान्वयन गराउन नागरिकलाई घरभित्रै बस्न अनुरोध गरिरहेको छ। संक्रमणका बेला उपचार, राहत लगायतमा सघाउन 10 करोड रुपियाँ छुट्याएर कोरोना संक्रमण कोष स्थापना गरेको छ। त्यसमा विभिन्न संस्था, निजी क्षेत्रले सहयोग गर्ने क्रम जारी रहेको छ। सरकारले सम्भावित जोखिमलाई मध्यनजर गरेर बुटोल स्थित धाव कारखाना, भैरवाई स्थित भीम अस्पताल, दाङको बेलजुण्डु स्थित प्रादेशिक आयुर्वेद अस्पताल, बाँकेको खजुरा स्थित पर्खर सुशील कोइराला मेमोरियल क्यान्सर अस्पताललाई कोरोना अस्पतालका रूपमा विकास गर्न 1-1 करोड रुपियाँ छुट्याएर काम अगाडि बढाएको छ। परीक्षणलाई तीव्रता दिन रूपन्देहीको भैरवाई स्थित गाउँबाली केन्द्रमा प्रयोगशाला निर्माण अन्तिम चरणमा छ। प्रदेश सरकारले स्थानीय तह मार्फत विपन्न र ज्याला मजदुरी गर्नेलाई राहत र खाद्यान्न वितरणलाई तीव्रता दिएको जनाएको छ। यहाँका शहरी क्षेत्रमा सर्वसाधारण दिउँसो घरभित्रै बस्छन्। साँझ बिहान पसलमा भिड लाग्ने गरेको छ। ग्रामीण क्षेत्रमा चोक, चिया पसल र छहारीमा गफ गरेर समय बिताउने गरेको
गरेको देखिन्छ। कर्णाली प्रदेशबाट कलेन्द्र सेजुवालको नमस्कार। कोरोना भाइरसको संक्रमण भित्रिन नदिन कर्णाली प्रदेश सरकारले प्रतिकार्य योजना बनाई काम गरिरहेको छ। राजधानी वीरेन्द्रनगरको खुल्ला मञ्चमा 400 बेडको प्रदेश स्तरीय क्वारेन्टाइन निर्माण गरिएको छ भने मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा थप 600 बेडको क्वारेन्टाइन बनाउने तयारी भइरहेको छ। प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीका अनुसार खुल्ला मञ्च स्थित क्वारेन्टाइनमा हालसम्म 184 जना बसिरहेका छन्। प्रदेश सरकारले 50 करोड रुपैयाँको कोरोना विपद कोष स्थापना गरेको छ। सुर्खेतको कर्णाली प्रदेश अस्पताल, जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र रुकुम पश्चिमको चौरजहारी अस्पताललाई आइसोलेसन अस्पतालको रूपमा विकास गर्ने निर्णय भएको छ। यसको लागि 2.5 करोड रुपैयाँ अस्पताललाई दिएको मन्त्री केसीले बताइन्। प्रदेशका विभिन्न अस्पतालमा आइतबारसम्म 258 आइसोलेसन बेड निर्माण गरिएका छन्। थप 200 बेड बनाउने तयारी भइरहेको उनले बताइन्। हालसम्म कर्णाली प्रदेशमा कोरोनाको संक्रमण देखिएको छैन। 5 जनाको स्वाब टेस्ट गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको जिल्ला स्वास्थ्य प्रमुख चेतन नेदिवागले बताए। स्वास्थ्य कर्मीहरूले भने उपचारको बेला लगाउने सुरक्षा उपकरण नहुँदा जोखिम बढेको बताएका छन्। गत मंगलबार प्रदेश अस्पतालका 11 जना चिकित्सकले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै सरकारलाई भरपर्दो सुरक्षा व्यवस्था मिलाउन आग्रह गरेका थिए। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर डम्बर खड्काले जोखिमलाई ख्याल गर्दै कम्तीमा 50-60 सेट आवश्यक पर्नेमा हाल अस्पतालमा 5 सेट मात्र पिपी रहेको बताए। पछिल्लो समय प्रदेश सरकारले गाउँ केन्द्रित अभियान सक्रिय पार्ने रणनीति बनाएको छ। प्रदेशवासीको नाममा सम्बोधन गर्दै मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले स्थानीय तहको समन्वयमा प्रभावकारी रूपमा काम सञ्चालन भइरहेको बताए। सुदूरपश्चिम ब्युरोबाट चित्राङ थापाको नमस्कार। गत शुक्रबार मफसलको पहिलो कोरोना भाइरस पोजिटिभ केस कैलाली सदरमुकाम धनगढीमा फेला परेपछि सुदूरपश्चिम प्रदेश कोरोना संक्रमणको उच्च जोखिममा रहेको अनुमान गर्न थालिएको छ। धनगढीको पहिलो पोजिटिभ केस दुबईबाट दिल्ली, काठमाडौँ, नेपालगञ्ज, कोहलपुर र अतरिया हुँदै घर पुगेका 34 वर्षीय युवामा देखा परेको हो। ती युवाको सम्पर्कमा आएकाहरू पत्ता लगाउने र उनीहरूलाई क्वारेन्टाइनमा राखेर परीक्षण गराउने काम प्रभावकारी ढंगबाट हुन नसकिरहेकोमा सन्तास छाएको छ। अघिल्लो साता जसरी हुलका हुल नेपाली कामदारहरू भारतबाट घर फर्केर आफ्नो गाउँ बस्ती पुगे, उनीहरूको पनि उचित स्वास्थ्य परीक्षणदेखि क्वारेन्टाइनमा बस्ने व्यवस्था हुन सकेन। पहिलो चरणमा 4 दिनको अवधिमा मात्रै करिब 1.5 लाख व्यक्ति यहाँका सीमा नाका भएर सुदूरपश्चिम फर्केका छन्। अवैध नाकाबाट भित्रिनेहरूलाई पनि जोड्ने हो भने यो संख्या अझै बढ्न सक्छ। यसरी घर फर्केकाहरूलाई क्वारेन्टाइनमा राख्न नसकेका कारण सुदूरपश्चिममा कोरोना भाइरस संक्रमणको त्रास झनै बढेको हो। गाउँमा रहेका स्वास्थ्य संस्थामा सामान्य मास्कदेखि पिपी उपलब्ध छैन, तर घर फर्केकाहरू क्वारेन्टाइन छोडेर धमाधम गएका छन्। सरकारी निकायले अहिले पनि 994 जना क्वारेन्टाइनमा रहेको दावी गरे पनि सरकारी डाटा भन्दा आधा पनि क्वारेन्टाइनमा बसेका छैनन्। बरु बसेकाहरू पनि भागेर घर पुग्ने गरेका छन्। आइसोलेसनमा राखिएकाहरूको परीक्षणमा निकै ढिलाइ भइरहेको छ। हालसम्म धनगढीको सेती प्रादेशिक अस्पताल र अन्य अस्पतालमा गरी 32 जना भर्ना भएका थिए। सेती अस्पतालमा 1 पोजिटिभ समेत 11 जना आइसोलेसनमा रहेको अस्पतालले जनाएको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणमा प्रदेश सरकारको भूमिकाका सम्बन्धमा व्यापक आलोचना हुन थालेपछि बल्ल हिजो 40 करोडको कोष स्थापना गर्ने र प्रदेशका 3 जिल्ला कैलाली, डोटी र बैतडीमा प्रयोगशाला स्थापना गर्ने निर्णय भएको हो। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले लकडाउनको समयावधि एक साता थप गरेको छ। केही बेर अघि सकिएको मन्त्री परिषद बैठकले लकडाउन 8 दिन थप गर्ने निर्णय गरेको हो। कोभिड-19 संक्रमण रोकथामका लागि भन्दै सरकारले पहिलो चरणमा घोषणा गरेको लकडाउन मंगलबार सकिँदै थियो। आज बसेको बैठकले मंगलबारदेखि लागू हुने गरी लकडाउनको समय 8 दिन थप गर्ने निर्णय गरेको युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले विभिन्न राहतका कार्यक्रम सुरु गर्ने निर्णय पनि गरेको विश्वकर्माले जानकारी दिनुभयो। त्यस्तै कर छुट लगायतका प्याकेजलाई पनि मन्त्री परिषदको बैठकले पारित गरेको छ। मन्त्री परिषदको निर्णय अर्थ एवं सूचना तथा संचार प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले केही बेरमा सार्वजनिक गर्नुहुनेछ। आज दिउँसो बसेको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिले गरेको सिफारिसका आधारमा सरकारले लकडाउनको समयावधि एक साता थप गरेको हो। कोरोना संक्रमण नियन्त्रणमा सरकारको कदम सकारात्मक भएको भन्दै सरकारले लकडाउनलाई निरन्तरता दिएको हो। समितिको बैठकले अन्तर्राष्ट्रिय उडानमा लगाउँदै आएको प्रतिबन्ध आगामी वैशाख 3 गतेसम्मका लागि बढाउने निर्णय गरेको छ। यस्तै चीनबाट आज ल्याइएका स्वास्थ्य परीक्षण किट र स्वास्थ्य सामग्रीहरू प्रदेशहरूमा वितरण गर्ने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव समेत रहेका समिति सदस्य नारायण प्रसाद बिडारीले जानकारी दिनुभयो।
जम्मा अहिले 5 स्थान आइपुगेको अवस्था छ। यो पोर्टेबल PCR मेसिन प्रदेशहरूमै पठाउने हिसाबले निर्णय भएको छ र बढीभन्दा बढी प्रभाव र त्यहाँको आवश्यकताको आधारले समेत विचार गर्दा प्रदेश नम्बर 2 मा 1 ठाउँ, प्रदेश नम्बर 5 मा 1 ठाउँ, कर्णाली प्रदेशमा सुर्खेतमा रहने गरी 1 ठाउँ, सुदूरपश्चिम प्रदेशमा 1 ठाउँ गर्दै 4 ठाउँ चाहिँ अहिले तत्कालै पठाइहाल्ने, 1 ठाउँ चाहिँ यहाँ सुरक्षित काठमाडौँमा अहिले तत्काल राख्ने र कहाँ बढी जरुरत र आवश्यक पर्छ त्यस हिसाबले त्यो पोर्टेबल PCR मेसिन पठाउने निर्णय भएको छ र धरानमा सुरु भइसकेको हुनाले पूर्वको लागि अहिले तत्काल त्यसैले काम गर्नेछ। लकडाउनका कारण भारतबाट नेपाल प्रवेश गर्न नपाएका कारण सीमामा अलपत्र परेका नेपाली नागरिकलाई परिचय पत्रको आधारमा क्वारेन्टाइनमा बस्ने शर्तसहित नेपाल प्रवेशको अनुमति दिने निर्णय बैठकले गरेको सदस्य बिडारीले बताउनुभयो। क्वारेन्टाइनमा बस्न ढिङ्नाइ गरेको विषय छ, त्यसलाई संक्रमण रोग ऐनको दफा बमोजिम। यसरी क्वारेन्टाइनमा बसिएका राखिएका व्यक्तिहरू भाग्ने वा संक्रमित व्यक्ति आएर सूचना नदिने, लुकेर गाउँघरमा बस्ने, जति कन्ट्याक्टमा गर्दाखेरि पनि सम्पर्कमा नआउने त्यो खालको चाहिने प्रवृत्ति देखिएकोलाई संक्रमण रोग ऐनको दफा बमोजिम कैद सजाय कडाइका साथ गर्ने तर्फ समितिको निर्णय भएको छ र यसलाई गृह प्रशासनले अगाडि बढाउँछ। अन्य मुलुकमा रहेका नेपालीलाई भने नेपाल राष्ट्र बैंकको समन्वयमा अभिभावकले पैसा पठाउने गरी व्यवस्था मिलाउने निर्णय पनि समितिले गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले ज्वरोका बिरामी फर्काउने अस्पताल विरुद्ध कडा कदम चाल्ने बताएको छ। स्वास्थ्य मन्त्रालयले आज आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले मन्त्रालयको हटलाइन नम्बरमा अस्पतालले उपचार नगरेको उजुरी बढेपछि यस्तो निर्णय लिएको बताउनुभयो। संकटको घडीमा निजी, सरकारी या सामुदायिक नभनी सबै अस्पतालले उपचार सेवा दिनुपर्ने उहाँको भनाइ थियो। हामीले जुन सामानहरूको खरिददेखि लिएर सेवाहरू दिनेदेखि लिएर विभिन्न जुन डिसिसनहरू गरिरहेका छौँ, यो एउटा नयाँ संक्रमणकालीन अवस्थामा गरिने नियमहरूलाई हेरेर त्यो काम गरिरहेको हुनाले यदि हामीलाई थप कडा कदम चाल्न नपरोस् भन्ने पनि मैले चाहिँ आग्रह गर्न चाहन्छु। यो भन्नुको मतलब चाहिँ सहकार्य भइराखेको छ तर बिरामी नफर्काइदिनुहोस् भन्नलाई मैले जोड गरेको मात्र हो। यो सन्दर्भमा चाहिँ अब के गरौँ जस्तो लाग्छ भन्दाखेरि मन्त्रालयले तोकेको प्रोटोकल अनुसार उपचार गरौँ। कोभिड-19 को उपचारका लागि काठमाडौँका नर्भिक, स्टार, बयोदा, ह्याम्स, BNB, न्युरो, सुमेरु, अल्का र अल्का 2 अस्पताललाई अख्तियारी दिएको छ। पत्रकार सम्मेलनमा स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठले चीनबाट स्वास्थ्य उपकरण खरिद गर्दा आर्थिक अनियमितता नभएको दावी गर्नुभएको छ। संसारभरि किन्न पाइँदैन, किन्न नपाइने अवस्थामा केही महँगो भएको हुन सक्छ र महँगो यस अर्थमा कि औषधि त औषधि हो, हामीले चाहिने छ, त्यसकारण केही महँगो हुन सक्छ तर समयमा त्यो भएन भने त्यसबाट हुने प्रभाव असाध्य धेरै हुने हुनाले हामीले बुझ्नुपर्ने कुरा भने नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय यो मितव्ययितामा, पारदर्शीमा नितान्त सचेत छ, ध्यान दिन्छ र हामीले कति किन्छौँ, कुन मूल्यमा किन्छौँ हामीले वेबसाइटमा राखिसकेका छौँ र किनिसकेपछि पनि हामी त्यो वेबसाइटबाट अपडेट गर्नेछौँ। त्यसकारण जनताले गुमराह गर्नुपर्ने कुराहरू केही छैन तर गलत सन्देश दिएर मान्छेले भ्रम उत्पन्न गर्नुपर्ने कुराहरू त्यो नगरौँ। कोभिड-19 संक्रमण पहिचान, रोकथाम तथा उपचारका लागि चाहिने विभिन्न सामग्री चीनबाट आज नेपाल आइपुगेको छ। सरकारले किनेको ज्याकमा फाउन्डेसन र चीनको सिचुआन प्रान्तीय सरकारले दिएको विभिन्न सामग्री आइपुगेको हो। यसैबीच संक्रमणको त्रास बढेसँगै मुलुकभर जथाभावी उत्पादन र बिक्री वितरण भइरहेका PPE गाउन सहितका अत्यावश्यक स्वास्थ्य सामग्रीको गुणस्तर मापदण्ड तोक्न अझै केही दिन लाग्ने भएको छ। मापदण्ड तय गर्न आज बोलाइएको गुणस्तर परिषदको बैठक बिना निर्णय टुङ्गिएको छ। बैठकले मापदण्डलाई अन्तिम रूप दिन प्राविधिक समिति गठन गरेको छ। समितिले मापदण्डलाई अन्तिम रूप दिएपछि परिषद बैठक बसेर पारित गर्नेछ। ढिलोमा एक सातामा मापदण्ड तय भई लागू भइसक्ने दावी सरकारवाला स्वास्थ्य र उद्योग मन्त्रालयका अधिकारीले गरेका छन्। कोरोना भाइरस संक्रमणको आशंका गरिएका रूपन्देहीका एक युवकको आज मृत्यु भएको छ। लुम्बिनी प्रादेशिक अस्पतालले सञ्चालन गरेको बुटवल धागो कारखाना स्थित विशेष अस्पतालमा उपचाररत सैनामैना नगरपालिका 4 सिसौ डाँडाका बाबुराम थापा छेत्रीको मध्याह्न मृत्यु भएको हो। प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले कोरोनाको आशंका गरिएका व्यक्तिको अस्पतालमा मृत्यु भएको पुष्टि गर्दै कारण भने प्रश्न नभएको बताउनुभयो। गत सोमबार छेत्री दुबईबाट काठमाडौँ ओर्लिएका उनलाई ज्वरो थियो। श्वास प्रश्वासमा समस्या देखिएपछि उनी गत बिहीबार मात्रै अस्पताल भर्ना भएको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालले बताउनुभयो। उनको नमूना परीक्षणका लागि काठमाडौँ ल्याउन समय लागेको बताउँदै स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले परीक्षणपछि मात्र मृत्युको कारण थाहा हुने बताउनुभयो। एकजना
मात्र व्यक्तिको स्वाब काठमाडौँ पठाउँदा खर्च धेरै लाग्ने जनाउँदै बुटवल स्थित प्रदेश स्वास्थ्य निर्देशनालयले गम्भीर लापरवाही गरेपछि समयमा नै उपचार गराउन पाउन नसक्दा उनको मृत्यु भएको आरोप आफन्तको छ। उनको मृत्युपछि बिरामीमा देखिएको लक्षणलाई लिएर चिकित्सकीय भनाई समेत बाझिएको छ। बागमती प्रदेश सरकारले कोभिड-19 को संक्रमण विरुद्ध प्रभावकारी रूपमा काम गर्न भन्दै सहयोग घोषणा गरेको छ। प्रदेश सरकारको आज बसेको मन्त्री परिषद बैठकले कोरोना भाइरस संक्रमण नियन्त्रण तथा उपचार सहयोग कार्यविधि 2076 स्वीकृत गर्नुका साथै स्थानीय तहका लागि सहयोग रकम समेत घोषणा गरेको हो। आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमकचेलले महानगरका समितिलाई 20 लाख, उपमहानगरलाई 15 लाख, नगरलाई 12 लाख र गाउँपालिकालाई 10 लाख रुपियाँ दिने निर्णय मन्त्री परिषदले गरेको जानकारी दिनुभयो। प्रदेश अन्तर्गत 13 जिल्ला समन्वय समितिमा बनाएको सहयोग कोषमा 5 लाख रुपियाँ उपलब्ध गराउने निर्णय पनि बैठकले गरेको छ। प्रदेश 2 सरकारले लकडाउन अवधिभर प्रदेशभरिका गरिब तथा दैनिक ज्यालादारी गर्ने मजदूरका लागि खानाको व्यवस्था गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले लकडाउनका कारण समस्यामा परेका गरिब मजदूरको जीवन रक्षाको लागि सरकारको तर्फबाट खानाको व्यवस्था गर्ने निर्णय गरेको हो। स्थानीय तहसँग समन्वय गर्दै प्रदेश सरकारले तत्कालका लागि महानगरलाई 25 लाख, उपमहानगरलाई 20 लाख, नगरपालिकालाई 15 लाख र गाउँपालिकालाई 10 लाखको दरले रकम पठाउने निर्णय गरेको छ। अब केही समाचार संक्षेपमा। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस सम्बन्धी जानकारीका लागि मोबाइल एप हाम्रो स्वास्थ्य सार्वजनिक गरेको छ। स्वास्थ्य मन्त्रालयले दिएको covid19.mohp.gov.np वेब पोर्टलबाट एप डाउनलोड गर्न सकिने जनाएको छ। गुगल प्ले स्टोरमा केही दिनमा एप उपलब्ध हुने मन्त्रालयले उल्लेख गरेको छ। नेपाली कांग्रेस प्रदेशसभा संसदीय दल प्रदेश नम्बर 5 ले चिकित्सक, नर्स र स्वास्थ्य कर्मीका लागि व्यक्तिगत सुरक्षा सामग्री तथा आवश्यक स्वास्थ्य उपकरण तत्काल उपलब्ध गराउन प्रदेश सरकारको ध्यानाकर्षण गराएको छ। कोभिड-19 कोरोना भाइरसको बारेमा धर्मका आधारमा गलत जानकारी र अफवाह फैलाएको भन्दै चितवन प्रहरीले माडी नगरपालिका साथ जगन्नाथपुरकी 38 वर्षीय जानकी ढुङ्गानालाई पक्राउ गरेको छ। खोटाङको जन्तेढुङ्गा गाउँपालिका शिवालयको सलेवा गाउँमा देखा परेको ज्वरो र झाडा पखालाको समस्या नियन्त्रण उन्मुख भएको छ। जिल्ला प्रशासन कार्यालय तेह्रथुमले 1 महिना यता विदेशबाट आएकाहरूको खोजीका लागि घर लौरी अभियान शुरू गरेको छ। हालसम्म 43 जना भेटिएका छन्। र कोरोना भाइरस संक्रमणको सम्भावित जोखिम न्यूनीकरणका लागि धनकुटा नगरपालिकाले आजबाट जोखिमयुक्त क्षेत्रको पहिचान गरी नगरपालिका क्षेत्रमा दमकलको प्रयोगमा कीटनाशक ब्लिचिङ पाउडर छर्कन शुरू गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चैत मसान्तभित्र ब्याङ्कलाई तिर्नुपर्ने सावा ब्याज किस्ता भुक्तानीका लागि ग्राहकले 3 महिना समय पाएका छन्। यसअनुसार चैतसम्म तिर्नुपर्ने किस्ता रकम आउँदो असारसम्म तिरे अतिरिक्त शुल्क लाग्दैन। कोरोना भाइरसको महामारीका कारण उत्पन्न असहज परिस्थितिबाट प्रभावित पर्यटन, उद्योग, व्यवसाय तथा वित्तीय क्षेत्रका लागि राष्ट्र ब्याङ्कले घोषणा गरेको विशेष प्याकेज मार्फत ग्राहकले यस्तो सुविधा पाएका हुन्। 2076 चैतमा असुल गर्नुपर्ने मासिक, त्रैमासिक किस्ताको भुक्तानी 2077 असारसम्म हुने व्यवस्था मिलाउनु पर्ने राष्ट्र ब्याङ्कको निर्देशनमा भनिएको छ। सो किस्ताको हकमा कुनै किसिमको थप शुल्क वा हर्जाना लिन नपाइने केन्द्रीय ब्याङ्कले स्पष्ट पारेको छ। यस्तै कर्जा असुल नभएको हकमा ब्याङ्कले सो कर्जालाई खराब कर्जामा राख्नु नपर्ने सुविधा पनि राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई दिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले अब 3% मात्र अनिवार्य नगद मौजदात CRR कायम गरे पुग्ने भएको छ। यसअघि 4% CRR राख्नुपर्ने निर्देशन थियो। ब्याङ्क तथा वित्तीय संस्थाले राष्ट्र ब्याङ्कबाट ऋण लिन पाउने कर्जाको ब्याज दर पनि घटाएर 5% बनाइएको छ। यसअघि 6% थियो। मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। भोक लागेमा प्रीति खाऊ। जलविद्युतको हब मानिएको लमजुङमा निर्माणाधीन ठूला साना सबै जलविद्युत आयोजनाको निर्माण कार्य अनिश्चितकालका लागि बन्द भएका छन्। कोभिड-19 को कारण सरकारले लकडाउन गरेपछि निर्माणाधीन 9 वटा जलविद्युत आयोजनाका पुरै काम रोकिएको आयोजनाले जनाएको छ। दोर्दी करिडोरमा निर्माणाधीन 5, मर्स्याङदी करिडोरमा निर्माणाधीन 3 र मिदिम खोलामा निर्माणाधीन एउटा जलविद्युत आयोजनाको निर्माण कार्य रोकिएको छ। 9 वटा जलविद्युत आयोजनाको कुल क्षमता 202.17 मेगावाट छ। यी आयोजना मध्ये केही चालु आर्थिक वर्षमै सक्ने तयारीमा छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग विश्वभर फैलिएको कोरोना भाइरसको महामारीका कारण मृत्यु हुनेको संख्या 32,000 नागेको छ। हालसम्म 32,113 जनाको मृत्यु भएको जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्कमा उल्लेख छ। संक्रमितको संख्या 6,84,652 पुगेको छ, जसमध्ये 1,45,696 जना पूर्ण रूपमा निको भएका छन्। संक्रमण बढ्दै गएपछि अमेरिकाको न्यूयोर्क, न्यू जर्सी र कनेक्टिकटमा यात्रामा कडाई गरिएको छ। रोग नियन्त्रण तथा रोकथाम केन्द्रले आगामी 14 दिनसम्म अत्यावश्यक बाहेक यात्रा नगर्न आग्रह गरेको छ। साउदी अरबमा संक्रमणबाट मृत्यु हुनेको संख्या दोब्बरले वृद्धि भएपछि लकडाउनको समयावधि बढाइएको छ। इटलीले पनि संक्रमण न्यूनीकरणका लागि आगामी अप्रिल 3 सम्मका लागि लकडाउनको समय बढाउने निर्णय गरेको छ। पाकिस्तानमा संक्रमितको संख्या 1,526 पुगेको छ। कोरोना भाइरसको संक्रमण रोक्ने उद्देश्यले अस्ट्रेलिया सरकारले आफ्नो परिवार बाहेक सार्वजनिक स्थलमा 2 जना भन्दा बढी भेला हुन नपाउने निर्णय गरेको छ। प्रधानमन्त्री स्कट मरिसनले यो नियम रोजगार तथा शैक्षिक संस्थामा भने लागू नहुने बताउनु भएको छ। यसभन्दा अघि सार्वजनिक स्थलमा 10 भन्दा बढी भेला हुन नपाइने नियम लगाइएको थियो। यसै गरी 70 वर्षभन्दा माथिका वृद्धलाई घरबाट बाहिर ननिस्कन समेत सुझाव दिइएको छ। प्रधानमन्त्री मरिसनले अत्यन्तै जरुरी कामका लागि बाहिर निस्कनु भए पनि आफ्नो स्वास्थ्यको ख्याल गर्न आग्रह गर्नुभएको छ। यस्तै अस्ट्रेलिया सरकारले 1 अर्ब 10 करोडको जनस्वास्थ्यका लागि सुविधा योजना सार्वजनिक गरेको छ। सरकारले आर्थिक संकट सामना गरिरहेका नागरिकलाई ऋणको ब्याज लगायत तिर्नका लागि 6 महिनासम्मका समय समेत दिने निर्णय गरेको छ। अब एउटा खेल प्रसंग। बल टेम्परिङको आरोपमा कप्तानको जिम्मेवारीबाट 2 वर्ष प्रतिबन्धमा परेका अस्ट्रेलियाका पूर्व कप्तान स्टिभन स्मिथको प्रतिबन्ध फुकुवा भएको छ। अस्ट्रेलियन क्रिकेट बोर्डले स्मिथको प्रतिबन्ध आजबाट हटाएको हो। प्रतिबन्ध फुकुवा भएसँगै स्मिथलाई टोलीको कप्तानी गर्ने बाटो पुनः खुला भएको छ। सन् 2018 मा दक्षिण अफ्रिका विरुद्ध भएको खेलमा बल प्रतिबन्धको आरोप लागेपछि स्मिथसँगै उपकप्तान डेभिड वार्नर र बलर केमरोन बेनक्रफ्ट प्रतिबन्धमा परेका थिए। बोर्डले स्मिथको प्रतिबन्ध आजबाट पूर्णतः हटेको जनाउँदै अन्तर्राष्ट्रिय क्रिकेटमा नेतृत्व लिन अब कुनै अप्ठ्यारो नरहेको जनाएको हो। स्मिथ कप्तानबाट हटेसँगै कंगारू टोलीको टेस्टतर्फ टिम पाइने र 1 दिवसीय र 2020 तर्फ एरोन फिन्सले सम्हाल्दै आएका थिए। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।